संसारमा भारत भन्ने अचम्म हामी नेपाली मात्रै हो। कसैले भारत भन्दैन। अयोध्या यो होइन, वास्तविक अयोध्या चाहिँ नि कहाँ हो मलाई थाहा छैन भनेर उहाँले 2-3 ठाउँमा अन्तर्वार्तामा पनि भन्नुभएको छ। जहाँ हिन्दू छन्, जहाँ राम भक्त छन्, त्यहाँ रामको मन्दिर बन्छ। स्वाभाविक हो। नेपालमा पनि दर्जनौं ठाउँमा रामका मन्दिर छन्। राम जन्मेकै ठाउँमा मात्रै हुनुपर्छ भन्ने छ र त्यहाँ पनि थियो होला। अहिले भनिएको विवादित ठाउँमा पनि थियो होला, मन्दिर थियो होला, तर राम जन्मिएको होइन। राम जन्मिएको होइन। जिसस क्राइस्ट चाहिँ नि नेपालमा मुक्तिनाथमा गएर 6 वर्षसम्म ध्यान गरेर बसेका थिए। उनले बुद्धका देश भन्न चाहिँ हुने हुँदै नभएको बुद्धको देश जन्मदै नजन्मेका, उता जन्मदै नजन्मेका बुद्धको देश हाम्रो हो भन्न चाहिँ हुने मोदीले। हामीले यहीँ जन्मेका भन्नु नहुने, प्रधानमन्त्रीले भन्नु हुँदैन भनेको त एकदमै चाहिँ हल्का कुरा हो। प्रधानमन्त्रीले त हो नि भन्ने, झन् भन्नु नै प्रधानमन्त्रीले पर्यो। मोदीले झुटो पनि बोल्न हुने अनि ओलीले साँचो बोल्नु नहुने। दर्शकवृन्द, स्वागत छ सनराइज खबरमा। आज हाम्रो साथमा हुनुहुन्छ लोकमणि पौडेल। लोकमणि पौडेलको परिचय, उहाँको परिचय अलि विस्तृत छ। मेरै हातमा 2टा पुस्तक छ। क्रियापद, यो पुस्तक आउँदैछ होइन? हजुर आउँदैछ। यो अग्निदहन, यो लगायतका कृतिहरू लेख्नु भएको छ। सबैभन्दा पहिला तपाईँलाई स्वागत गरौँ। हजुर धन्यवाद छ। उहाँको परिचय अहिले उहाँ अचानक चर्चामा आउनुभयो जस्तो देखिन्छ, तर त्यसो होइन। उहाँको एउटा लामो विद्वत परम्पराको उहाँ चाहिँ सदस्य हुनुहुन्छ। उहाँको पिताजी मुकुन्द शरण उपाध्याय नेपालको अत्यन्त लब्ध प्रतिष्ठित विद्वान हुनुहुन्छ, उहाँको सुपुत्र हुनुहुन्छ। त्यसकारणले नि उहाँको छाप निश्चय पनि पर्ने भयो। उहाँ विज्ञान पढ्नुभयो होइन? हजुर फिजिक्स मैले होइन, अर्ग्यानिक केमिस्ट्रीमा मास्टर्स गरेँ। अर्ग्यानिक केमिस्ट्रीमा मास्टर्स गर्नुभयो। तर अहिले चाहिँ हामी चर्चा गर्दैछौँ राम, श्रीराम। हजुर, हिजो प्रधानमन्त्रीज्यूले भनिदिनु भयो कि श्रीराम नेपाली भूमिमा जन्मिनु भएको भनेर भन्नुभयो। त्यो चाहिँ उहाँको अभिव्यक्ति आउनासाथ सबैको नजर तपाईँतिर गयो, किनभने तपाईँले त्यो विषयमा लेखिसक्नु भएको थियो। पटक तपाईँको लेखहरू पनि हामीले हेऱ्यौँ। प्रधानमन्त्रीज्यूको त्यो अभिव्यक्ति आउँदा तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदमै रमाइलो लाग्यो। मैले ट्विट पनि गरेँ। म चाहिँ नि उहाँप्रति आभारी भएँ भनेर ट्विट गरेँ। उहाँलाई धन्यवाद पनि दिएँ। यो मैले धेरै लामो समयदेखि कहिले फेसबुकमा, कहिले ट्विटरमा, अनि कहिले केही अनलाइन पत्रिकाहरूमा भन्दै लेख्दै आएका कुराहरूले अब चाहिँ नि निकास पाउने भएछन् कि जस्तो लाग्यो मलाई। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिनुभयो हिजो, उहाँले हठात दिनुभएको अभिव्यक्ति हो कि अथवा उहाँ चाहिँ त्यो सम्बन्धमा निरन्तर बोल्नु, जस्तो उहाँले जहिले पनि हामी विद्वान पुर्खाका सन्तान भन्नुहुन्छ होइन, ऋषिमुनिका सन्तान भन्नुहुन्छ, त्यसैको निरन्तरता हो कि हठात बोल्नुभएको? के लाग्छ यहाँलाई? मलाई चाहिँ नि के लाग्यो भने मैले जोडेर हेरेँ हिजो। एउटा त उहाँले धेरै पहिला भनिराखेका कुरा मलाई मन पर्थे। त्यो के भने यो चाहिँ यो भूमिको धेरै ठुलो महत्त्व छ, यो वैदिक भूमि हो, यो ऋषिहरूको भूमि हो भनेका कुरा मलाई खुब मन पर्थे। अब हिजो भनेका कुरासँग के भयो भने अयोध्याका बारेमा जसरी मैले भन्दै आएको थिएँ त्यो तरिकाले दुनियाँले हेरिरहेको थिएन र मैले लेखेका कुरामध्येका 2-3वटा बुँदा प्रधानमन्त्रीज्यूले भाषणमै उल्लेख गरेको देख्दा मेरा ती चाहिँ नि पोस्टहरूले पनि प्रभाव पारेछ कि उहाँका कानसम्म मेरा कुरा कसैले पुर्याइदिएछ कि भन्ने खुसी लाग्यो। मैले 2टै कुरा जोडेर हेरेँ। उहाँ के सोच्छ भने प्रधानमन्त्रीजी असाध्यै धेरै पढ्नुहुन्छ, यो सबैलाई थाहा भएको कुरो, पढ्ने उहाँको बानी छ, निश्चय पनि पढ्नु भएको हुनसक्छ। हजुर, मलाई खुसी लाग्यो। म फेरि पनि केपी ओली हाम्रा प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। म अब नेपालमा राम श्रीरामको जन्म नेपालमा भएको तपाईँको मान्यता, प्रधानमन्त्रीजीको पनि त्यो अभिव्यक्ति के छन् आधार? यसो छ, अब सबभन्दा पहिला अहिले हामीले जसलाई अयोध्या भन्छौँ भारतको, इन्डियाको, मैले फेरि एउटा चाहिँ हो, मैले मेरा कुनै पनि पोस्टमा मैले भारत भन्दिनँ। इन्डिया। हजुर, ठिक छ, इन्डिया भन्नु केही छैन। इन्डिया भन्छु। इन्डियालाई चाहिँ इन्डियाले पनि आफूलाई इन्डिया भन्छ। भारतवर्ष हिमवत् खण्डे नेपाल देशे भनेर हामीले चाहिँ नि सङ्कल्प गर्छौँ सधैँ।
भनेको भारतवर्ष भनेको भारतीय उपमहाद्वीप हो। भारतीय उपमहाद्वीपभित्र अहिलेको चाहिँ इन्डिया पनि पर्छ, नेपाल पनि पर्छ, यी सबै सार्क मुलुकहरू पर्छन्। त्यसै भएर अब यसलाई चाहिँ भारत भनेर चाहिँ एउटा मुलुकलाई छुट्याउन हुन्न। फेरि भारत फेरि भन्ने हामी मात्रै हो संसारमा। भारत भन्ने अचम्म हामी नेपाली मात्रै हो, कसैले भारत भन्दैन, सबैले इन्डिया भन्छ, सबैले इन्डिया भन्छन्। फेरि इन्डियनहरूले, मैले यो पनि पोस्ट गरेको छु र केही समय अगाडि अनलाइन खबरले मेरो आर्टिकल त्यो छापे पनि, इन्डियनहरूले जवाहरलाल नेहरूका पालादेखिबाट पनि भारत भन्दैन थिए, उनीहरूले हिन्दुस्तान भन्थे, गान्धीले हिन्दुस्तान भन्थे भने। राधाकृष्णन अब धेरै ठुला लेखक विद्वान उनले लेखेको पुस्तकमा हिन्दुस्तान भन्ने मात्रै शब्द छ भने भारत चाहिँ नि पछि भन्न थाले उनीहरूले। हामीले पनि भनिराख्यौँ, हामीलाई भारत भन्न सजिलो लाग्यो, सजिलो लाएर भनिदिने त होइन नि, होइन। हाम्रा नदीहरूलाई सजिलो लाएर खुरुखुरु उता बगे चाहिँ हामी पनि किन फेरि भारतमा बग्ने, होइन। त रामको जन्म नेपालमा भएको, अब मैले त्यही जान्छु, इन्डियाको अयोध्या नै राम जन्मभूमि हो कि होइन भन्ने प्रश्न पहिला निस्कियो। अनि होइन नेपालै हो भनेर निस्किएको चाहिँ होइन, त्यो होइन कि। म के भयो भने एउटा यो घुम्दै जाने सिलसिलामा म अयोध्या पुगेको थिएँ। अयोध्यामा पुग्दाखेरि मलाई केही चाहिँ नि शङ्का लाग्यो। मलाई कस्तो शङ्का लाग्यो भने मैले त्यहाँका इतिहासहरू, अब म जहाँ पुगे पनि यस्तो खोजी गर्न मन लाग्ने। अनि त्यहाँका इतिहासका पुस्तकहरू हेर्दाखेरि मैले त्यहाँ के देखेँ भने, मैले गुगलमा पनि सर्च गरेँ, हजुरहरूले पनि अहिले सर्च गर्न सक्नुहुन्छ, त्यसलाई फैजाबाद भन्दा रहेछन् पहिला। अनि यो फैजाबाद कसरी अयोध्या भयो होला, कहिलेबाट भयो होला भन्ने पनि खोजी गर्न मन लाग्यो। अनि त्यसरी खोजी गर्दाखेरि यो चाहिँ नि 1857 यता भएको हो कि भन्ने जस्तो कुरा निस्कियो। सन् 1857 भनेको त जम्मा 150 वर्ष अगाडि। जङ्गबहादुरको पालामा 1857मा चाहिँ सिपाही विद्रोह भएको थियो भारतमा। नेपाली सेना पनि भएको थियो, हो, नेपाली सेना पनि गएको थियो। त्यो जनविद्रोहले के भयो भने अङ्ग्रेजहरूलाई डर लाग्यो, हाम्रो शासन कमजोर हुन्छ कि भन्ने भयो। र उनीहरूले के सोचे भने अङ्ग्रेज भनेका क्रिस्चियन, अब यसलाई धर्मलाई उनीहरूले धर्मसँग जोड दिए यसलाई क्रिस्चियन। उनीहरूले सोचे कि हिन्दूहरू र मुसलमानहरूलाई लडाउने एउटा चाहिँ उपायको खोजी भयो। त्यसपछि त्यो 1857को मैले यो अलिअलि टिपोट पनि गरेको छु। 1857को त्यो जनविद्रोह पछि त्यहाँ चाहिँ नि बडो अनौठा कामहरू भए। केही पहिलो काम के भयो भने, यो जहाँ फैजाबाद छ र जहाँ चाहिँ नि बाबरी मस्जिद भन्ने चाहिँ प्रसिद्ध मस्जिदका कुरा आइराखेका छन्, जहाँ राम मन्दिरको कुरा छ, त्यो चाहिँ नि बनेको सन् 1523बाट बन्न सुरु भएर सन् 1524मा सकिएको हो भनेर। त्यो बनाएको बाबरले होइन, त्यसलाई बाबरी मस्जिद भन्छन्, तर त्यो बाबरले बनाएको होइन। यो पनि मैले त्यहाँको इतिहासमा जब पढेँ म चाहिँ नि छाँगाबाट खसे जस्तो भएँ। ओहो, किन? त्यो त इब्राहिम लोदीले बनाएका रहेछन्। इब्राहिम लोदी त्यतिखेर त्यहाँका शासक थिए। आगराको गद्दीमा इब्राहिम लोदी बस्थे भने इब्राहिम लोदीले बनाएको त्यो मस्जिदको नाम फेरि बाबरी मस्जिद कसरी भयो? बाबर चाहिँ नि सन् 1524 वरिपरि त्यहाँ पुगेको इतिहास बताउँछ। अब त्यतिखेर पुगेका बाबरले इब्राहिम लोदीलाई, अब इतिहास नै भन्छ कि इब्राहिम लोदीको उनले हत्या गरे भनेको एउटा मुसलमान शासकले अर्को मुसलमान शासकलाई मारे, हत्या गरे। हिन्दूहरूको त्यहाँ कुनै हात थिएन। त अब जब इब्राहिम लोदी मरेपछि त्यहाँ एउटा शिलालेख रहेछ त्यो चाहिँ मस्जिदमा। त्यो शिलालेखमा 20 अप्रिल 1526मा बाबरले इब्राहिम लोदीको हत्या गरे इतिहासले भनेअनुसार। र आगराको गद्दीमा त्यसपछि बाबर बसे।
बसेपछि उनले के गरे भने लोधीको नामको शिलालेख त्यहाँ जुन थियो नि त्यसलाई चाहिँ नष्ट गरे। उनीहरूले गरेनन्, उनका अनुचरहरूले गरे, उनका चाहिँ नि कार्यकर्ताहरूले गरे भन्छन्। अब उनीहरूले गरेर त्यो शिलालेख नष्ट गरेर त्यहाँ एउटा नयाँ शिलालेख राखियो। त्यो शिलालेखमा बाबर मस्जिद भनेर बाबरी मस्जिद नाम राखियो। र यो कुरा फेरि कसले भनेको छ भने अङ्ग्रेजले नै भनेको छ। यसो गरियो भनेर पनि अङ्ग्रेजले भनेको छ। अब आयो त्यसरी चाहिँ नि भन्ने अङ्ग्रेज अफिसरले यो कुरा कहिले भने 1889 मा भने। 1857 मा जनविद्रोह भएको हो, त्यसलाई सिपाही विद्रोह पनि भनिन्छ। त्यसको केही वर्षपछि हुन त यस्तो भएको थियो है भनेर ब्रिटिस अफिसर फ्युहरर जसले चाहिँ लुम्बिनी पनि आएका थिए उनी हो आएका थिए। उनले 1889 मा यो कुरा भने कि त्यहाँ चाहिँ नि पहिला त यो त इब्राहिम लोधीले बनाएको त्यहाँ एउटा शिलालेख छ, त्यसको उनले ठाममा लेखेका छन्। धेरै पुस्तकमा त्यो लेखिएको रहेछ। अनि यति कुरा देखेपछि मैले गुगलमा सर्च गरेँ। म अयोध्यामै छु, सर्च गरेँ र अनि मैले हेरियो अब अयोध्या भनेपछि त अयोध्याको सँगै बग्ने त सरयू नदी हुन्छ। सरयू नदी त यहाँ छ, सरयू नदी यहाँ भएपछि त अयोध्या त यही हो होइन। अब यी विभिन्न घटना भए पनि अब यो अयोध्या त यो धर्मरमा मान्दै मैले गुगलमा सर्च गरेँ। तपाईँलाई राम जन्म जब त्यो बाबरी मस्जिदको इतिहास थाहा पाउनु भयो, तपाईँलाई चाहिँ अयोध्यामा राम जन्मिएका हुन् भन्ने कुरोमा शङ्का उत्पन्न भयो। राम जन्मिएका त हुन् तर त्यो ठाउँमा होइनन् भन्ने लाग्यो। अब इन्डियाकै अन्य कुनै ठाउँमा वा नेपालमा, किनभने अब नेपाल चाहिँ धेरै वर्ष अगाडिदेखि नै वैदिक तपोभूमिका नामले प्रसिद्ध मुलुक। अब एक त चाहिँ नि आफू जन्मिएको मुलुक भएर प्यारो लागेर पनि होला अब मेरो ध्यान चाहिँ नि यतातिर त्यो ठाउँबाट हटेर यतातिर आयो। तर त्यही बेलामा म त्यहीँ बस्दाखेरि मैले त्यो सरयू नदी पनि त्यो नामाकरण पछि भएको रहेछ भन्ने पनि थाहा भयो। सरयू पुरानो सरयू त्यो होइन? होइन, पुरानो सरयू कुन हो त सरयू नदी? अब पुरानो सरयू पनि कहाँ हो खोज्न पर्यो। अनि अब अयोध्या पनि कुन हो खोज्न पर्यो भने जस्तो भयो मनमा। अब त्यसपछि म फेरि अझ अगाडि पुगेँ र अनि यहाँको पहिलेको नाम के रहेछ भन्दा फैजाबाद रहेछ। मैले यो फैजाबादलाई अयोध्या बनाइयो र हिन्दू र मुस्लिमका बिचमा द्वन्द्व गराइयो र आफ्नो दुनो सोझ्याउने काम अङ्ग्रेजले गरे भन्नेसम्म मैले त्यहाँ बस्दाखेरि पत्ता लगाएँ। तर त्यहाँभन्दा पहिला फैजाबादभन्दा पहिला वास्तवमा मुसलमानहरू इन्डियामा पछि आएका हुन्। किनभने मुसलमान धर्म नै पछिको हो, हिन्दू धर्मभन्दा पछिको, धेरै पछिको हो। भने पछि आएका हुन् भनेपछि त त्यहाँ पनि त पहिला फैजाबादभन्दा पहिला केही नाम थियो होला भन्ने पनि खोजी गरेँ। गर्दाखेरि के थाहा भयो भने धेरै ठुलो भूभाग यहाँ चाहिँ नि गोरखपुरदेखि उता धेरै लामो ठाउँसम्मलाई अवध भनिँदो रहेछ। तर अवधको अर्थ चाहिँ नि जहाँ वध हुँदैन भनेको हो, अथवा त्यसको एउटा अर्थ अयुद्ध पनि हो, अयोध्या पनि हो। ठिक छ। भारतको अयोध्या जुन छ यो हामीले भनिरहनु भन्दा नि भारतमै पनि विवादित छ। त्यो राम त्यहाँ जन्मिएका हुन् कि होइनन् भन्नेमा एकजना ठुला विद्वान जोड्छु, पत्रकार हुनुहुन्छ उहाँ कमलेश्वर हजुर। उहाँले कितने पाकिस्तान भन्ने नोभल लेख्नु भएको कृति उपन्यास हो त्यो छ। त्यो नोभलमा अब त्यहाँ उहाँले चाहिँ नि थुप्रै चाहिँ नि पात्रहरूलाई उभ्याउनु भएको छ र उनीहरूले चाहिँ नि आफ्ना तर्फबाट वकालत गरेका छन् र उहाँले त्यहाँ सकेसम्म मेहनत के गर्नुभएको छ भने त्यो अयोध्या चाहिँ होइन भन्नमा मेहनत गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यो कथ्यहरू भए होइन, तथ्यहरू पनि इतिहासकारहरूले भारतको विशिष्ट इतिहासकार हुनुहुन्छ रामनारायण शर्मा हो। उहाँले पनि राम त्यहाँ जन्मिनु भएको होइन हो। रामनारायण शर्माले पनि उहाँले पनि अयोध्या यो होइन, वास्तविक अयोध्या चाहिँ नि
कहाँ हो मलाई थाहा छैन भनेर उहाँले 2-3 ठाउँमा अन्तर्वार्तामा पनि भन्नुभएको छ। कृतिमा पनि आयो। उहाँको के छ भने त्यहाँबाट धेरै उत्तरमा हुनुपर्छ। उहाँले कि उत्तर अफगानिस्तान भूभागमा उहाँले के हो भने अहिलेको अयोध्याभन्दा धेरै उत्तरमा हुनुपर्छ भन्ने उहाँको लेख्नु भएको छ। तर अब त्यसमा पनि मैले केही चाहिँ नि उहाँले त्यो होइन चाहिँ नि भन्नुभयो। मलाई होइन भनेका मान्छेहरू खोजेँ मैले। कमलेश्वरले भन्नुभयो धेरै लामो सूची हुनसक्छ कि अयोध्यामा राम जन्मेका होइनन् भन्ने विद्वानहरूको मत जुन कथ्य सहित आएको छ धेरै लामो सूची हुनसक्छ। अब हामी कहाँ जाउँ भने नेपालमा जन्मिनुको रामको जन्म नेपालमा भयो। यो चाहिँ कसरी कमलेश्वरको त्यो भन्दालाई थोरै जोड्छु। कमलेश्वरले त्यो पुस्तक निकाल्दाखेरि अब उनलाई चाहिँ नि सबैले गाली गर्ने भए। त्यतिखेर भाजपाको सरकार थियो, जहिले चाहिँ नि भाजपाको पहिलो सरकार थियो र त्यो सरकारले अब उनलाई चाहिँ नि थुन्न पनि सक्छ भन्ने यस्ता अड्कलबाजीका बिचमा उनलाई भारतीय एकाडेमी पुरस्कार दिइयो कमलेश्वरलाई त्यही पुस्तकमा त्यही कित्ने पाकिस्तानमा। भनेपछि त भाजपाको पनि भित्री दृष्टिकोण त अयोध्या यो होइन भन्नेमै रहेछ। होइन, हामीले यो वास्तवमा भाजपाको विषयमा हामीले प्रवेश गर्न त्यति आवश्यक नहोला। हामीले बुझेको के भने भारतीय जनता पार्टी जुन छ अहिले नरेन्द्र मोदी सर्वेसर्वा हुनुहुन्छ, त्यो बेलाको उहाँहरूले एउटा राजनीति त्यो पार्टीको अहिलेसँग जोडेको होइन। अहिले अब त्यो पार्टीका चाहिँ विभिन्न चाहिँ कुराहरूले आरोह अवरोहले पार्टीलाई कहाँबाट कहाँ पुर्याउँछ के भन्न सकिन्छ। त्यतिखेरको बेलाको कुरा भनेको त्यो त उहाँहरूले राजनीतिक मुद्दा बनाउनु भयो। त्यो पार्टीको उत्थान नै त्यहीबाट भयो। त्यसकारणले उहाँहरूले चाहिँ कुनै ऐतिहासिक तथ्यको आधारमा भन्नुभयो भनेर मान्न सकिँदैन। त्यो राजनीतिक विषय बनाइएपछि त्यो फरक हो। तर अहिले जुन नेपालमा राम जन्मिएको प्रसङ्ग छ यो त कुनै राजनीतिक विषय होइन नि। होइन इतिहास संस्कृति यो पुरातत्वबाट व्याख्या गरिएको। अब यसमा होइन, मैले नेपालमा जन्मिएको चाहिँ कसरी मैले अहिले भात चाहिँ भारतका यी ठुल्ठुला विद्वानहरूको नाम मैले किन जोडेको भने कतिपय भारतीय अब चाहिँ हिन्दू मित्रहरूले ल त्यसो भएपछि त यत्रो लडाइँ भयो मुसलमानहरूसँग, अब त्यहाँ रामको मन्दिर बनाउने योजनामा छौँ भनेपछि त्यहाँ राम मन्दिर थिएन त भनेर मलाई चाहिँ हिन्दीमा 2-3वटा ट्विट गरेका छन्। अब त्यो ट्विट देखेपछि मैले उहाँहरूलाई जवाफ पनि दिएको छु। मैले चाहिँ के भनेको छु भने त्यहाँ जहाँ हिन्दू छन्, जहाँ राम भक्त छन् त्यहाँ रामको मन्दिर बन्छ त, स्वाभाविक हो। नेपालमा पनि दर्जनौं ठाउँमा रामका मन्दिर छन्। राम जन्मेकै ठाउँमा मात्रै हुनुपर्छ भन्ने छ र त्यहाँ पनि थियो होला। अहिले भनिएको विवादित ठाउँमा पनि थियो होला, मन्दिर थियो होला, तर राम जन्मिएको होइन हो। नेपालमा जन्मिएको चाहिँ कसरी ल। अब यसपछि के भयो भने म त्यहाँ होइन भन्ने कुरामा एकदमै भित्रैबाट आएपछि मैले मेरो बुवालाई फोन गरेँ कि हजुर मुकुन्द शरण उपाध्यायलाई मैले फोन गरेँ। मलाई कति गदगद भएँ भने बुवाले अब म चाहिँ नि आइएससी पढ्दादेखि नै 2039 सालदेखि नै बुवाका मुखारविन्दबाट मैले सुनिरहेका विषय कि चाहिँ नि सबै चाहिँ नि महान विभूतिहरूको जन्म अधिकांशको जन्म नेपालमै भएको भनेको कुरा यति महत्त्वपूर्ण लाग्यो कि यो पनि चाहिँ बुवाले भनेको ठिक होइछ कि भनेर फोन गर्न मन लाग्यो। मैले फोन गरेर बुवा यस्तो मैले पाएँ भनेपछि बुवाले मलाई त्यसो भए तिमी चाहिँ नि यता नआऊ, नेपाल नआऊ, त्यताबाट सोझै तिमी वाल्मिकी आश्रम जाऊ त बाबु, त्यहाँनिर केही कुरा फेला पर्छ कि भन्नुभयो फोनमा। र म त्यहाँबाट वाल्मिकी आश्रम गएँ। मसँग मेरी श्रीमती पनि सँगै थिइन्, उनी र म भएर हिँडेका हुँ। अनि हामी वाल्मिकी आश्रम पुग्यौँ। वाल्मिकी आश्रम भनेको कहाँ? वाल्मिकी आश्रम चाहिँ अब अहिले नेपालबाटै जानलाई यो त्रिवेणी छ। अब त्रिवेणी चाहिँ देवघाटलाई पनि त्रिवेणी भन्ने, त्रिवेणी देवघाटमा पनि छ। र भैँसालोटेन इन्डिया यो चाहिँ नारायणी नदीको अन्तिम बाँध जहाँ चाहिँ नि गण्डक बाँध, जहाँ बाँध बाँधेर अब चाहिँ विभिन्न यो नारायणीको पानीलाई चाहिँ नि नहरका रूपमा लगिएको छ, त्यो ठाउँलाई पनि त्रिवेणी भन्छन्। अझै त्रिवेणीका नामले प्रसिद्ध छ त्यो। त्यहाँ सुन नदी, पत नदी, नारायणी मिसिन्छन्। र सुन नदी पत नदीको किनारमा वाल्मिकी आश्रम छ नेपालतिर, नेपालपट्टि हो। त्यसको पारिपट्टि छ
इन्डियाको वाल्मिकी नगर। बाघ संरक्षण क्षेत्र घना जङ्गल छ। वाल्मिकी बाघ संरक्षण क्षेत्र भारतपट्टि, नेपालपट्टि वाल्मिकी आश्रम। र त्यहाँ चाहिँ नि जोसँग त्यहाँनिर हामी कसरी गयौँ भने त्यही पुल जुन बाँधमाथिको पुलमा हिँड्दै हामी पारी गयौँ, त्यसलाई चाहिँ भैँसालोटन भन्दो रहेछ। त्यसपछि बजार छ, टङ्की बजार भन्दो रहेछ। टङ्की बजारबाट अनि हामी उत्तरतिर लाग्यौँ, भनेको नेपालतिर लाग्यौँ। अनि त्यो नेपालतिर लाग्दाखेरि चाहिँ जङ्गल रहेछ। हामीलाई चाहिँ त्यहाँ त्यो बाघको क्षेत्र हो भन्ने त्यति धेरै हेक्का भएन। हामी त चाहिँ दुईजना जाँदै गरेको देखेर केही मान्छेले हामीलाई रोके। तपाईँ यस्तो बिहानै हामी बिहानै पुगेका थियौँ। यो बिहानै यसरी नजानुहोस् भनेपछि त्यहाँ एउटा ठाउँमा हामी 1-2 घन्टा आराम गरेर अनि हामी गयौँ, खोला तर्यौँ, 2टा खोला तर्यौँ। त्यो सुन नदी, पता नदी नामले प्रसिद्ध रहेछन्। अनि त्यसपछि वाल्मिकी आश्रम। अनि हामी वाल्मिकी आश्रममा बस्दाखेरि अब वाल्मिकी आश्रम अयोध्याबाट रेलमा तपाईँको गोरखपुर आएर अनि त्यसपछि चाहिँ नि नेपालभित्र चाहिँ भैरव आएर अनि चाहिँ नि बरघाट हुँदै त्रिवेणी पुगेर त्यहाँ पुग्दाखेरि त हामीलाई 3 दिन लाग्यो। 3 दिन लाग्यो यात्रा चाहिँ अहिलेको युगमा। अनि मलाई त्यही बेला म लेख्दै नोट गर्दै आएको थिएँ होइन, कति किलोमिटरमा छौँ भन्दै। गुगलमा अहिले सर्च गरे पनि हुन्छ। अयोध्याबाट वाल्मिकी आश्रम 515 किलोमिटरमा छ भने 515 किलोमिटर। 515 किलोमिटर एयर डिस्टेन्स कि रोड डिस्टेन्स? रोड डिस्टेन्स। त्यो पनि सोझो बाटोको डिस्टेन्स, ट्रेनको चाहिँ लिकको डिस्टेन्स भनेको त पहिला त त्यस्ता सोझा बाटा पनि थिएनन् होला, फेरि अहिलेका जस्ता गाडी पनि थिएनन्। किनभने रामायणमै वर्णन गरिएको छ कि त्यतिखेर त एयरप्लेन नै थिएन, एउटा विमान थियो रामायणमा भनिएको, पुष्पक विमान। त्यो चाहिँ रावणसँग थियो। अब भनेपछि त रामसँग थिएन भनिएकै छ। राम त्यत्रा चाहिँ महान प्रतापी राजा भए पनि रामसँग थिएन, एउटै थियो, त्यो रावणसँग थियो भनिएको छ। सीता अपहरण गर्न पनि रावण पुष्पक विमानमा आएको चर्चा छ। भनेपछि त अयोध्याबाट त्यहाँ आउनलाई त विमान त थिएन भनेपछि त रथमै आउनु पर्यो आएदेखि। अब मेरो मनमा अर्को प्रश्न आयो, कति दिन लाग्यो होला? मैले त्यो अयोध्या र वाल्मिकी आश्रमलाई के हिसाबले जोड्न खोजेँ भने रामायणको अन्त्यतिर जब रामले सीतालाई वनवास पठाउने धोबीका कुरा सुनेर वन पठाउने निधो गर्छन् अथवा सीतालाई परित्याग गर्ने कुरा गर्छन्, त्यो बेलामा लक्ष्मणलाई बोलाएर भन्छन् कि सीतालाई तिमीले वन छोडेर आऊ। र रामले नै रामायणमा लेखिया छ, रामचरितमानसमा पनि मैले पढेँ र वाल्मिकीको रामायणमा पनि पढेँ। दुवैमा के लेखिया छ भने रामले नै लक्ष्मणलाई सबै कुरा भने। के भने वाल्मिकी आश्रम नजिकै छोडेर आऊ भने। वाल्मिकी आश्रम नजिकै छोडेर आऊ भनेर अयोध्यामा बसेका रामले त्यहाँ वरिपरि कति घना जङ्गल थिए, त्यही नजिकका जङ्गल नमानेर 515 किलोमिटर परको वाल्मिकी आश्रममा छोडेर आऊ भन्ने सम्भावना त हुँदैन। अनि भनेपछि त मैले त्यहाँनिरबाट आएँ, म चाहिँ नि पछाडिबाट आएँ, रामायणको अन्तिमतिरबाट म अगाडि आउन थालेँ कि भनेपछि अब लक्ष्मणले सीतालाई लिएर जाँदाखेरि साथमा चाहिँ नि रथ चलाउने, तिनको नाम मैले बिर्सेँ, रथ चलाउने चाहिँ पनि सँगै छन्, कोही सारथी छन्। र सारथीलाई चाहिँ नि लक्ष्मणले बिहानै के भन्छन् भने रामको आदेश पाएपछि रथमा पछाडि अलि राम्रो बिस्तारा लगाइदेऊ, किनभने हामी दिनभरि हिँड्नुपर्छ होला रथमा, अनि अलिकति घाँस अलिकति घोडालाई दानासाना पनि राख, र हामी चाहिँ नि यो वाल्मिकी आश्रम जाँदैछ भनेर भने सारथीलाई बोलाएर रामको आदेशपछि। अब आयो सीतालाई लिएर जब लक्ष्मण हिँडे, त्यसपछि रामायणमा भनिएको छ बेलुका त्यही दिनको साँझ बिहान त्यहाँबाट हिँडे। अब रथमा हिँड्ने, रथको यात्रा भनेको अहिले पनि त टाँगाहरू वीरगन्जतिर चलिराखेका छन्, अहिले पनि चाहिँ नि अब आयो ती घोडा बग्गीहरू चलाउँदाखेरि सबैलाई थाहा छ कति स्पिडमा गुड्छन्, र उनीहरू ती घोडाहरू भनेका चाहिँ नि मोटर गाडी जस्ता पेट्रोल हालेपछि जति लामो समयसम्म पनि चल्ने हुँदैनन्, त्यही पनि ती त तात्छन्।
गाडीहरू त तातेर हिटिङ भएर पानी सानी हाल्ने क्यार्ने गर्छन्। अझ अब अहिले त झन् नयाँ गाडी बनायो होला। तर त्यो बेलामा ती रथहरू यस्तो लामो दूरी हिँड्दैनथे। उनीहरू हिँड्ने भनेको चाहिँ नि त्यहाँबाट अब जहाँ अयोध्या, अहिलेसम्म मैले अयोध्या चाहिँ पत्ता लगाएको छैन भनौँ न। म चाहिँ त वाल्मिकी आश्रममा बसेर कहाँबाट आयो त नि यहाँ भन्ने हिसाबमा जहाँबाट आए पनि यहाँबाट यो अयोध्यापुरीबाट 100 किलोमिटर भित्र चाहिँ नि यो वाल्मिकी आश्रमबाट 100 किलोमिटर भित्र अयोध्यापुरी हुनुपर्छ भन्ने जस्तो लाग्यो मनमा। किनभने रामायणमा बताएअनुसार एक रात बाटामा बास बसेपछि नदीको किनारमा बास बसेको उल्लेख छ। नदीको किनारमा बास बसेपछि भोलिपल्ट त्यो नदी तरेर फेरि भोलिपल्ट फेरि नदीको किनारमा पुगे र अनि फेरि नदी तर्न पर्यो। अचम्मै लाग्यो। मैले सोचेँ नदी तरे पहिलो दिनमा, फेरि नदी तर्न पर्यो। मैले त्रिवेणीबाट सोचेँ त्रिवेणीसम्म आएछन् पारी र नदी तरेर वाल्मिकी आश्रम आएछन्। म फेरि किनारतिर गएर पनि हेरेँ, त्यहाँ नाउहरू पनि छन्, अहिले पनि छन्, नदी तर्छन्। अनि त्यहाँ बलौटे किनार पनि छ। वाल्मिकी आश्रम फेरि हेर्ने हो भने त्यहीँनिर पुगेर त्यहाँ भनिएको छ नाउ तारेपछि वाल्मिकी आश्रमसम्म नै पुर्याएर लक्ष्मणले छोडेन। लक्ष्मणले नाउ तरेपछि सीताजीलाई ओह्रालेपछि अनि घोप्टिएर रोएर के भने माथे हजुरलाई कुरा किन। अब सीता त खुसी हुँदै गएथिन्, वाल्मिकीको दर्शन गर्न भनेर ल्याएका भन्दै झुटो भन्दै लगेका थिए, वन छोड्न ल्याएको भनेको थिएन भन्दै लगेका थिए, खुसी भइथिन्। तर त्यहाँ पुगेपछि माते म अपराधीलाई क्षमा गर्नुहोस्, मैले हजुरलाई वाल्मिकीको दर्शन गराउन ल्याएको होइन र दाइलाई पनि दोष नदिनुहोस्। यो चाहिँ नि लोकलाज, यो जनताबाट चाहिँ नि बढी कुरा काटिएको भएर चाहिँ नि राजकाज चलाउन हुँदैन, बरु त्याग आफैले गर्नुपर्छ जनताका लागि भन्ने चाहिँ नि मेरो दाइले सोच्नु भएको हो। त्यसो भएर दाइले हजुरलाई त्याग गर्नुभएको छ भनेर त त्यो बलौटे किनारमा घौटिएर रोएपछि त सीता पनि मूर्छित जस्तै भइन् र भनिन्, आँखाभरि आँसु पारेर भनिन् कि ठिकै छ, मलाई यसमा कुनै उ छैन, मेरो चाहिँ नि मेरा पतिलाई मेरो साष्टाङ्ग प्रणाम सुनाइदेऊ, मलाई छोड्न जान पर्दैन, म हिँडेरै जान्छु भनेपछि लक्ष्मणले त्यही बगरमा छोडेर फर्के। म त्यो बगर पनि हेरेँ, यहाँनिर छोड्यो होला। तर एउटा ठुलो कुरा के छ भने उतिखेरको बगर अहिले बगर नरहन पनि सक्छ, अथवा अहिले बगर भएको ठाउँ उतिखेर बगर नहुन सक्छ। तर अहिले पनि कति कुराहरू भनेको नदीका किनारमा बगर अहिले पनि जताततै छन्, उतिखेर पनि थिए होलान्। र पारीबाट वारी, मैले खालि वारी पारी मात्रै हेरेँ, त्यो पारी त्यहाँबाट यहाँ आयो होलान् भनेपछि फेरि यो नदीलाई अर्को ठाउँमा कहाँ तरे होलान् भनेपछि त अनि अब इन्डियातिर जाम्माने इन्डियातिर जान पर्यो अलिकति। त्यहाँबाट 100 किलोमिटर वरिपरि म घुमेँ, गुगलमा मैले सर्च गरेँ, मैले नक्सा बनाएको छु आफैले, मैले नक्सा बनाएको छु र त्यो नक्सा सब। त्यसपछि मेरो काम के भयो भने खोज्ने। वाल्मिकी आश्रमबाट फर्किएपछि हामी बुढाबुढी भएर हामी 60-70 किलोमिटर इन्डियाका विभिन्न भूभागहरू घुम्यौँ। कहीँ रौँ बराबर पनि अयोध्याको चाहिँ नि सानो पनि छैन। अहिले पनि अब त्यसरी मैले यहाँ छ, अब गुगलमै हजुरहरू जानुभयो भने थोरै कसरी आइपुग्नु भयो। अब यसपछि हामी चाहिँ नि अब ओहो पत्ता लाग्ने भएन, अब कहाँ हो जोस् नेपाल हो कथा हो भन्ने भयो। अब चाहिँ नि हामी त्यहाँबाट नेपाल आयौँ भनेको फर्कियौँ र हामी चाहिँ नि नारायणघाट आइपुग्यौँ। नारायणघाट आएर नारायणघाटमा बसेपछि मेरो ससुराली चाहिँ गैँडाकोट हो, हामी गैँडाकोट बस्यौँ त्यो रात। बसेपछि गैँडाकोटमा मैले त्यो बेलामा मैले गाई पालेको थिएँ र अलिकति चाहिँ नि गाईका गोठहरू हेर्ने क्रममा मलाई केहीले भने तपाईँ चाहिँ नि माडीमा पनि जानुहोस्, त्यहाँ राम्रा गाईहरू पनि छन्, गाई पालेका छन्, त्यहाँ राम्रा गोठहरू छन् भनेर विभिन्न ठाउँ भन्थे। अनि मैले चाहिँ नि त्यहाँ मेरो जेठानसँग बाइक मागेर
श्रीमतीलाई लिएर चाहिँ अब कसरी लग्यो यो विधाताले कसरी त्यहाँ पुर्यायो म जान्दिनँ। म माडी पुगेँ। माडी पुगेर त्यहाँ चाहिँ नि बाइकमा यताउति हिँड्दै गर्दाखेरि म एउटा भवन अगाडि पुगेर रोकिएँ। अचम्म लाग्यो, बोर्ड हेरेको अयोध्यापुरी गाविस भनेर लेखेर हो। फेरि त्यो हिजो अस्तिसम्म त्यो वाल्मिकी आश्रममा बसेर सेला आएको दिमाग चाहिँ नि फेरि तात्यो। म यहाँ किन आएँ, यहाँसम्म किन ल्याइ पुर्यायो, यहाँ त अयोध्यापुरी गाविस भनेको छ, कतै यही त होइन जस्तो लाग्यो मनमा। त्यसपछि अनि फेरि म फर्केर आएर मैले फेरि रामायणको अध्ययन गरेँ। अब यतातिर त्यहीँ नजिकै भरतपुर छ, हजुरको माडी, चितवनको माडीबाट उत्तरपट्टि उत्तर पश्चिमपट्टि भरतपुर छ। भरतले हुनसक्छ राम वनवास भएका बेला भरतले पनि त राज्य विस्तार पहिला राज्य विस्तार गर्ने एउटा चलन रहेछ, प्रचलन रहेछ। भरतले पनि गरे होलान् र त्यो चाहिँ नि भरतले जितेको भूभाग रहेछ कि त्यो भरतपुर नाम छ। भरतपुरी अथवा भरतपुर, अब पछि गएर पुरी, पहिला पुरी भन्थे होइन। पुरी भनेको पनि पुर भनेको एउटा चाहिँ क्षेत्र हो, क्षेत्र बुझाउँछ। भरतपुर त्यहाँ छ। त्यसपछि फेरि अलि यता आएको त्यहाँ त रामनगर छ, रामनगर छ। अनि त्यसपछि फेरि माडीबाट केही चाहिँ नि पूर्वतिर लाग्दा रामधुनी छ। रामहरूले बेलुका चाहिँ नि जाँदै गर्दाखेरि चाहिँ नि वनवास जाने समयमा पनि अरू समयमा पनि बेलुका गएर आगो तापेर बसेको ठाउँ रामधुनी, धुनीका नामले प्रसिद्ध हो। भनेपछि त कहाँ अयोध्याबाट आएर अनि बेलुका त्यहाँ हुन्छ यस्तो लाग्यो। त्यहाँबाट त हुन्छ त बेलुका, त्यहाँ पर्छ बेलुका। अनि त्यसपछि अनि मेरो दिमागमा सनन्न अर्को चाहिँ भावना आयो, जनकपुर। अनि फेरि म जनकपुर हानिएँ त्यहाँबाट। अनि कति दूरीमा छ जनकपुर। अनि जनकपुर अयोध्याबाट केपी ओलीले पनि भाषणमा भन्नुभएको छ, यो मैले पोस्ट गरेको थिएँ। मैले त्यहीबाट हाम्रा प्रधानमन्त्रीज्यूको पढ्ने चाहिँ नि आदत रहेछ भन्ने लाग्यो मलाई। उहाँले चाहिँ मैले ठ्याक्कै त्यही कुरा लेखेको, त्यही कुरा भन्नुभएको छ कि उहाँदेखिबाट बिहा गर्न जनकपुर मिथिला पुग्यो होला नि त होइन। उहाँले भन्नुभएको छ न मोबाइल थियो न के थियो भन्नुभएको छ होइन। जे होस्, त उहाँबाट आउने सम्भावना त मैले देखिनँ। तर 515 किलोमिटर वरै आइसकेपछि भनेको मिथिलाको नजिकै आइसकेपछि त मिथिला जाने सम्भावना त छ। फेरि वाल्मिकी आश्रम चाहिन्छ, वशिष्ठ आश्रम चाहिन्छ, विश्वामित्र आश्रम चाहिन्छ। यी सबै ऋषिहरू छन् रामायणमा, यी सबै ऋषिहरू चाहिँ जोडिएका छन्। यी सबै छैनन् उता, यता छन्। यी सबै ऋषिहरूको आश्रम यता छ। भनेपछि यो किन यस्तो भयो, यस्तो लाग्यो। अनि मैले यी त्यति मात्रै होइन, अब तपाईँको चाहिँ नि मणिग्रामसँगै रामग्राम छ। अनि फेरि राजा दशरथले यो शिकार खेल्न वन आउँदाखेरि हात्ती कराएको जस्तो मानेर श्रवण कुमारले चाहिँ पँधेरामा घैला भर्दै गर्दाखेरिको आवाजसँग झुक्किएर बाण चलाएको र अनि त्यो बाण चाहिँ लागेर श्रवण कुमार त्यहाँ चाहिँ नि घाइते भएर पछि त्यहीँ देहान्त भएको र उनका चाहिँ नि अन्धा बुवा आमाले चाहिँ नि रोइकन आधी खोला बनेका कथा छन्। यो अर्घाखाँची त चाहिँ नि यहाँ छ त। अनि उहाँको परको अयोध्याबाट दशरथ। यतिले मात्रै राम चाहिँ हाम्रो चितवन माडी ठोरीमा जन्मिएका हुन् भन्ने पुष्टि हुन्छ र? अब यस्तो छ, खोज्न अझै पर्छ र शास्त्र हाम्रो लागि त्यस्तो प्राचीन कुनै मन्दिरहरू छ माडी ठोरीमा? मैले चाहिँ नि भेटिनँ। अब पछि बनाएका क्यारेका मन्दिर त प्राचीन भएनन्। अब मैले भेटिनँ, हुनसक्छ उत्खनन गर्दाखेरि केही भेटिन्छ कि। तर यहीँनिर मेरो एउटा चाहिँ नि यहाँ धेरै मान्छेले प्रश्न गरे, मलाई पनि घरिघरि त्यस्तो लाग्थ्यो कि उत्खनन गर्दा केही भेटिन्छ कि। तर वास्तविकता के हो भने रामको युग भनेको आजभन्दा झन्डै 5000 वर्ष अगाडि हो। आजभन्दा
5000 वर्ष 5055 है भनौँ, यस्तै वरिपरि वर्ष अगाडि। हुन त हजारौँ वर्ष पहिलाभन्दा राम्रो हुन्छ, लाखौँ वर्ष पहिलाभन्दा राम्रो हुन्छ भनेर यस्तो भन्ने पनि मैले सुनेको छु। तर धेरै अध्ययन गर्दा त्यो होइन जस्तो लाग्छ। कृष्ण चाहिँ नि 3500 वर्ष अगाडिका हुन् कि जस्तो लाग्छ, राम 5000 वर्ष अगाडिका हुन् जस्तो लाग्छ। त 5000 वर्ष अगाडिका कुराहरू अहिलेसम्म बाँकी रहेका केही होलान् भन्ने जस्तो शङ्का पनि लाग्छ। किनभने यो अलि छिटै यस्ता कि यो सिमेन्टेड यस्ता कुराहरू मेट हुन्छन्। अब उही खन्दाखेरि हाडहरू बाँकी रहन्छन् भन्छन्, धातुहरू पनि विलिन हुन्छन्। अयोध्यापुरीको नामको ऐतिहासिकता के रहेछ त्यो बुझ्नुभयो त? त्यो अयोध्यामा होइन हो, त्यो पनि मैले बुझेँ। त्यहाँ चाहिँ एकजना वृद्धसँग मैले बुढासँग सोध्न जाति हुन्छ भनेर मैले एकजना वृद्धसँग सोधेँ, यो कसले राखेको होला हजुर यो अयोध्यापुरी भनेर भन्दाखेरि खै मेरो हजुरबाका म सानो हुँदा पनि यही नाम थियो, मेरा हजुरबाले पनि सानो हुँदा पनि यही नाम थियो भनेर सुनाउनुहुन्छ। अब मलाई त थाहा भएन भन्नुभयो। यसको अर्थ हो अयोध्यापुरी नाम धेरै पहिल्यैबाट आएको। त्यहाँ स्थानीयमा राम त्यहीँ जन्मिएको हुन् भन्ने जनविश्वास पनि छ त्यहाँ। अब त्यति धेरै त्यो जनविश्वास मैले फेला पारिनँ, किनभने अब यो चाहिँ नि हामी कस्तोमा छौँ भने हामीले प्रकृतिले हामीलाई जति दियो, हामीलाई चाहिँ नि धर्मशास्त्रहरूले जति दिए, ती सबै पनि हामीले खोजेर आफ्नो बनाउन सकेका छैनौँ। यो अवस्थामा अब बिचरा ती सोझा साझा गाउँलेहरूले अब यति गहिरोसँग उनीहरूको अध्ययन पनि भएन। फेरि हामी सबै एउटा भ्रममा बाँच्यौँ। हामी एउटा के भ्रममा बाँच्यौँ भने हामी अयोध्याको खोजी गर्ने त हाम्रो दिमागमा कुरै निस्किएन। किनभने अयोध्या दर्शन गर्न हाम्रा हजुरबा हजुरआमाहरू उतैतिर गइरहनु भयो, सबै उतै। तपाईँको समग्र अध्ययनको निष्कर्ष के रह्यो? अब राम जन्मभूमि हाम्रो यही हो, थोरीमाडी नै हो। यही हो। यो चाहिँ नि यो तपाईँले अहिले जुन भन्नुभयो नि तथ्यहरू आश्रमहरूको आधारलाई थोरीसँग जोडिएको छ माडी नगरपालिका। त्यहाँभित्र चाहिँ नि अहिले त माडी नगरपालिकाभित्र पर्यो, तर नगरपालिका हुनुभन्दा पहिला त्यहाँ अयोध्यापुरी गाविस पनि थियो, त्यो पनि नगरपालिकाभित्रै समाहित भएको छ। त्यहाँ चाहिँ नि राम जन्मिएको हुनुपर्छ। अर्को पनि छ आधार, त्यो के हो भने सरयू नदी। अहिले मैले कुरा गरेँ सरयू नदी। राप्ती त्यहाँ दुई भागमा बाँडिएर बग्या छ। अहिले पनि यहाँले त्यहाँ बुझ्नुभयो भने जाँदाखेरि बुझ्नु होला, एउटा राप्तीको नाउँ चाहिँ रयू छ। रयू कसैले रेयू भन्छन्, कसैले रियू भन्छन्। त्यो स चाहिँ नि सरयू भन्दाखेरि स बिस्तारै अपभ्रंश भएर हराउँदै गएर रयू बाँकी रहेको हो कि भन्ने एकातिर आधार छ। त्यो नदी छ अहिले पनि, त्यो नाम अहिले पनि छ एउटा। अर्को फेरि कुरा के छ भने रामायणमा उल्लेख हामी हिँड्ने कहाँबाट हो त भन्दाखेरि हामीसँग यस्तो धेरै हामी एकदमै खन्दै हिँड्ने भन्दा पनि हामीले चाहिँ शास्त्र खन्ने हो। अहिले हामीले खन्ने भनेको शास्त्र हो, जमिन भन्दा शास्त्र खन्ने हो। यसका लागि तपाईँले पनि यो निष्कर्ष निकालेको शास्त्र खनेर हो, शास्त्र खन्ने हो। म त्यहाँबाट फर्केर आएपछि मैले मेरो बुवालाई पनि जिम्मा दिएँ। मैले के जिम्मा दिएँ भने हजुरले चाहिँ नि मलाई एकदमै लाग्यो भन्दाखेरि अनि बुवा पनि एकछिन त एकदमै अचम्ममा पर्नुभयो, खुसी पनि हुनुभयो। र अनि बुवालाई पनि जिम्मा दिएँ। म स्वयं पनि हुन त अब अर्ग्यानिक केमिस्ट्रीमा मास्टर्स गरेँ पनि म विगत केही वर्षदेखि म भाषामा पनि लागेको छु। नेपालमा दुईवटा कुरा, नेपालमा हामी सबैले बुझ्नुपर्ने दुईवटा कुरा, एउटा भाषा एउटा संस्कृति। यी दुईवटालाई हामीले बलियो बनायौँ भने हाम्रो नेपाल अखण्ड भएर रहन्छ। बिचमा अलिकति तपाईँलाई अवरुद्ध गरौँ। लोकमणि पौडेल, दर्शक पनि लोकमणि पौडेल चाहिँ स्वाध्यायले पनि उहाँको पारिवारिक परम्पराले पनि भाषाशास्त्री पनि हुनुहुन्छ। उहाँको यो कृति पनि देखा, यो कहिले आउँदैछ? यो चाहिँ नि अब छापिन 76 सालमा छापियो, तर चाहिँ नि विमोचन गर्छु भन्दा भन्दै लकडाउन आयो अनि विमोचन गर्नै पाएको छैन। उहाँसँग हामीले नेपाली भाषा व्याकरण, हाम्रो भाषाको अतीत र भाषाको भविष्य सम्बन्धमा हामी छुट्टै एपिसोडमा नि कुराकानी गर्नेछौँ। अहिले हामी श्री राम जन्मभूमिमै केन्द्रित हौँ।
तपाईँको सम्पूर्ण शास्त्र परिहेल्नुभयो, तपाईँले सबै निष्कर्ष निकाल्नुभयो कि अहिलेको माडी क्षेत्र रामको जन्मभूमि? हजुर हजुर। यसमा मेरो एउटा मूलभूत प्रश्न, त्यो क्षेत्र रामको जन्मभूमि हुनको लागि नजिकैको जुन वाल्मिकी आश्रमलाई तपाईँले आधार बनाउनु भएको छ। हजुर, एउटा वाल्मिकी आश्रम, एउटा प्रमुख आधार मिथिला। मिथिला, हजुर, दुईटा। वाल्मिकी मिथिला त हामीसँग छँदैछ, नेपालपट्टि पनि छ, भारत पनि मिथिला क्षेत्रमै पनि छ। वाल्मिकी आश्रम त्यही हो त? वाल्मिकी आश्रममा नि भोलि विवाद होला नि त, त्यो होइन अर्को होला भन्ने हो। अब यसमा चाहिँ नि बडो खुसी लागेको छ मलाई। म चाहिँ नि यहाँहरूकै मिडियाबाट म जी न्युजका साथीहरूलाई धन्यवाद दिन्छु। जी न्युजका पत्रकारहरू आउनु भएर युट्युबमा पनि राख्नु भएको छ। उहाँहरूले असली वाल्मिकी आश्रम कहाँ भनेर खोजी गर्नुभएको छ र एकदम यति राम्रोसँग उहाँहरूले त्यो वाल्मिकी आश्रमको चाहिँ नि भिजुअलाइजेसन गर्नुभएको छ कि त्यो चाहिँ नि उहाँहरूले नै भन्नुभएको छ, हामीले त भन्ने नै भयौँ। उहाँहरूले नै, हाम्रा छिमेकी मित्रहरूले नै भन्नुभएको छ कि असली वाल्मिकी आश्रम त यो हामी त्यहाँ जाँदा इन्डियनहरूको घुइँचो थियो। हामीलाई त चाहिँ 2-3 घन्टा रोकेर राखे होइन, तर इन्डियनहरू त अरू चोरबाटाहरूबाट तर्दै तर्दै जाँदा रहेछन्। तिनीहरूको घुइँचो थियो भनेको त्यो त दिनै जाँदा रहेछन्। तर हामीले वाल्मिकी आश्रमलाई राम्रो बनाएका चाहिँ नि रहन्छौँ। अब बनाउन पर्यो होइन? बनाउन पर्यो। अब अहिलेको प्रसङ्गमा जाउँ। तपाईँको लेखहरू केही समय अगाडि आए। मैले व्यक्तिगत जानकारी पाएअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै वर्ष अगाडि नै झापाको दमकमा उहाँले एउटा कार्यक्रममा यो कुरो त्यहाँ पनि भन्नुभएको रहेछ। तपाईँले नि धेरै पुरानो अध्ययन गर्नुभएको थियो, तपाईँहरू दुईजनाको कुरा भेट भयो भनेर अहिले चर्चा छ। प्रतिक्रिया कस्तो आइरहेको छ त? यसो छ, अब मैले बोल्नुभयो प्रधानमन्त्रीले, प्रधानमन्त्री उप त प्रतिक्रिया आउनै भयो, तपाईँ उप पनि आएको छ प्रतिक्रिया, समग्र प्रतिक्रिया के पाउनु? मलाई पनि कतिपय साथीहरूले गाली गर्नु भएको छ। गाली पनि आएको छ, किन गाली? गाली चाहिँ किन? अब यो चाहिँ नि यो हावादारी कुरा भन्नुभएको छ कसैले। अब कसैले चाहिँ नि यो रामायणै पहिला मिथक हो, रामायणै सही होइन, राम नै चाहिँ नि काल्पनिक पात्र हो, यो हुँदै नभएको पात्रको फेरि जन्मको कुरा कहाँबाट आयो भन्नुभएको छ। अब यी कुरा चाहिँ नि अब तपसिलमा हुन्छन्, यस्ता चाहिँ यस्ता आउँछन् र तर मलाई चाहिँ के लाग्यो भने अझ मैले चाहिँ नि जब समाचार अनलाइन खबरमा आयो, त्यो अनलाइन खबरमा हेर्दाखेरि गाली नै गाली मात्रै छन्। सबैले तलतिर पढ्दै गएको त पछि त कमेन्ट नै राखिदिएनन्, कमेन्ट राखेनन्। अनलाइन धेरै गाली भयो भनेर होला कमेन्ट राखेनन्। मैले चाहिँ लेखेको थिएँ, मेरो राखिदिन पर्थ्यो। मैले त्यहाँ सपोर्ट गरेर लामो लेखेको थिएँ। मैले रातो पार्टीमा लेखेको छु त्यो कुरा, रातो पार्टीले राखेको छ, रातो पार्टीमा पनि आयो त्यो समाचार, मैले त्यहाँ कमेन्टमा राखिदिएँ, रातो पार्टीले राखिदिइहाल्यो। हजुर, हामीले सनराइज खबर.com-मा नि प्रकाशित गरेको छौँ। दर्शकवृन्द, यो विषय छ, यो विषयलाई धेरैले विवादको विषय भनेका छन्। हामी यसलाई विवादको विषय मान्दैनौँ। यो बौद्धिक विमर्शको कुरो हो, इतिहास उत्खननको कुरो हो। इतिहास भनेको पुनर्लेखन गरिन्छ, इतिहास संशोधन हुन्छ, इतिहासमा नयाँ नयाँ तथ्यहरू अगाडि आउँछन्, त्यो तथ्यहरूले पुरानो सत्यलाई विस्थापित गर्छन्। यो संसारभरि चलिरहने परम्परा हो। त्यसकारणले यो विवादको होइन, बहसको विषय हो। बहस छलफलकै लागि हामीले लोकमणि पौडेलजीलाई हामीले निम्त्यायौँ र अन्त्यमा यो बहस छलफल अब अगाडि कता जान्छ भन्ने लाग्छ। हुन त यसलाई विवादको रूप दिन पनि खोजिँदैछ, नेपाल र भारतको विवाद पनि भन्न खोजिँदैछ, तर यो विवाद होइन नि, बहस पनि होइन। यसमा मैले अर्का दुईटा प्रमाण एकदम अकाट्य प्रमाण पनि जोड्न खोजेँ। एउटा प्रमाण हो अश्वमेध यज्ञ। अश्वमेध यज्ञ, रामले अश्वमेध यज्ञको आयोजना गर्नुभयो। त्यो अश्वमेध यज्ञ भनेको घोडालाई चाहिँ नि घुमाउने र पृथ्वी आफ्नो चाहिँ नि राज्य पुरा भनेको संसार भनेको अर्का राज्यमा कहीँ गयो भनेदेखि घोडालाई लखेट्छन् होइन, घोडालाई लखेटेन भने त्यो पनि आफ्नै राज्य भयो भन्ने चाहिँ नि मान्यतामा घोडा घुमाएर अनि त्यसलाई बलि दिने के थियो भनौँ। तर त्यो अश्वमेध यज्ञमा हिँडेको घोडालाई वाल्मिकी आश्रममा बाँधियो, लवकुशले बाँधे, कथा छ नि रामायणमा होइन, बाँधेपछि अब एउटा युद्ध भएको क्यारेको छ भने त्यो घोडा उहाँको अयोध्याबाट हिँडेर होइन भोलिपल्ट बाँधेका छन्, हिँडेको भोलिपल्ट बाँधेका छन्। यो प्रसङ्ग छ भन्नुको मतलब त्यो अहिले भनिएको अयोध्याबाट भोलिपल्ट घोडा आइपुग्दैन, आउँदैन। त्यसका लागि चाहिँ यो नेपाली
माडीबाटै जानु पर्यो। अर्को कुरा पनि छ, घोडा कुन दिशातिर हिँड्यो होइन, थुप्रै कुरा छन् के त्यो शास्त्र हो। शास्त्रकार हो के भनेको छ भने रामहरू वनवास जाने बेलामा अथवा रामहरू चाहिँ नि मिथिला जाने बेलामा कुन दिशातिर हिँडे भन्ने थुप्रै कुरा छन् महत्त्वपूर्ण। अनि तपाईँको चाहिँ नि वाल्मिकी आश्रम जाने बेलामा चाहिँ नि लक्ष्मणले सीतालाई लिएर कुन दिशातिर हिँडे, यदि अहिलेको अयोध्या हो भने पूर्वतिर जानु पर्यो होइन, अहिले भनिएको इन्डियाको अयोध्या हो भने पूर्व जानु पर्यो, नेपालको माडी हो भने पश्चिम जानु पर्यो। म कति सजिलो छ नि, उत्खनन गरौँ, खनौँ न पुस्तक। जस्तो अब मेरो पिताजी हुनुहुन्छ होइन, म भन्छु मैले यहीँबाटै हजुरहरूकै मिडियाबाट म चाहिँ के आग्रह गर्छु भने एउटा विद्वत गोष्ठी, एउटा विद्वत एउटा चाहिँ नि एउटा समूह बनाऊँ है। हामी चाहिँ नि एकदमै केटाकेटी तरिकाले नलागौँ, किनभने हामी एकदमै शास्त्रार्थ गर्न सक्ने तरिकाले एकदमै महत्त्वपूर्ण मान्छेहरूको एउटा यस्तो समूह गठन गरौँ कि जसले खनेर खोजेर शास्त्रहरूबाट जमिन खोज्ने काम, जमिन खन्ने काम त भोलि गरौँला, पहिला शास्त्र खनौँ भने त्यही शास्त्रबाटै टिकेर त हो नि अहिलेको चाहिँ नि इन्डियाको अयोध्यालाई अयोध्या भनेको होइन। तर के भने अहिले के प्रतिक्रिया आयो भने राम नेपालमा जन्मेको भन्दाखेरि नेपाल र भारतको सम्बन्ध बिग्रिन्छ भनेर बिग्रँदैन। अब किन बिग्रँदैन? अब होइन बिग्रने किन भने राम नेपालमा जन्मदाखेरि हिन्दूहरूलाई गाह्रो हुने, इन्डियामा बसेका हिन्दूहरूलाई गाह्रो हुने, राम नेपालमा जन्मिएको भन्दाखेरि चाहिँ नि एकदमै चाहिँ नि ठुलो कलह मच्चिने त्यस्तो त केही होइन। पशुपतिनाथ यहीँ हाम्रो काठमाडौँमा दर्शन गर्न इन्डियन दर्शनार्थीहरू आउनुहुन्छ, मुक्तिनाथ दर्शन गर्न भनेर चाहिँ नि मोदी नै उहाँ गएको र मोदी नै पहिला गएर त्यहाँ बसेर तपस्या गरेको कुरा सुनिया छ, हामीले त्यहाँ बसेर ध्यान गरेको कुरा सुनिया छ। जिसस क्राइस्ट मैले एउटा पुस्तकको चाहिँ नि सम्पादन गरिराखेको छु, जिसस क्राइस्ट चाहिँ नि नेपालमा मुक्तिनाथमा गएर 6 वर्षसम्म ध्यान गरेर बसेका थिए। यो होल्गर कस्टेनको पुस्तक छ, जिसस लिभ्ड इन इन्डिया भन्ने, त्यसको चाहिँ नेपालीमा अनुवाद भएको छ, त्यसको सम्पादन मैले गर्दैछु। त्यो चाहिँ नि पुस्तकमा पनि मुक्तिनाथमा जिसस क्राइस्ट 6 वर्ष बसेको छ नेपालमा र नेपाल हिन्दू धर्मबाट प्रभावित भएर वेद पढेको कुरा छ त्यो पुस्तकमा। र यहाँबाट चाहिँ यो धर्म म फैलाउँछु भनेर पश्चिम गएको कुरा छ। त्यसपछि जेरुसलेम गएको कुरा छ, जेरुसलेममा चाहिँ नि यताको शिक्षा दिएको भनेका छन्। र चाहिँ नि जिससले जहिले पनि पूर्वतिर फर्केर, पूर्व भनेको हामी हो, पूर्वतिर फर्केर हात जोडेको, जहिले पनि पूर्व फर्कने, बेलुका पनि पूर्व फर्कने, सूर्यतिर होइन पूर्व फर्कने, यो ठुलो कुरा छ। जिसस हेर्नुहोस् पढ्नुहोस् बाइबलमा पूर्वतिर फर्कने, बेलुका साँझ परेको बेलामा सूर्यलाई हो भने त पश्चिम फर्कनु पर्थ्यो नि होइन, पूर्वतिर फर्कने लेखिया छ। पूर्वतिर फर्केर नमस्कार गरे, कसलाई? फादरलाई गरे। जिससले आफ्नो बालाई नमस्कार गरे। उनले नमस्कार गरेको हिन्दू सभ्यतालाई हो, बुद्ध सभ्यतालाई हो, हामीलाई हो कि यहाँबाट सिकेको, मैले सिकेको यहाँ सम्झाएको छु, सिकाएको छु है भनेका हुन् भने यी कुरा फेरि तपसिलमा छन् भनेको। यसो हुँदैमा झगडा हुँदैन, मैले भन्न खोजेको झगडा हुँदैन, खुसी मान्यो। हामीले यसो भनेको होइन, हामीले यसो भनेको होइन कि चाहिँ नि अहिलेको अयोध्यामा राम मन्दिर थिएन भनेको होइन। मुख्य कुरो के देखियो भने तपाईँले लेख्नुभयो त्योसम्म त ठिकै छ, प्रधानमन्त्रीले बोल्न हुँदैन भन्ने कुरो। अब कसले बोल्ने त नि हामीले लेख्ने हो, हामी लेखकहरूको धर्म लेख्ने हो, हाम्रो धर्म खोज्ने हो, सबैले आफ्नो धर्म गर्ने हो। एउटा चाहिँ नि प्रशासकको धर्म, एउटा देश चलाउने चाहिँ व्यक्तिको धर्म चाहिँ नि ती लेखेका कुरालाई चाहिँ नि प्रतिपादन गर्ने हो, त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने हो। त्यो काम त गर्न पर्यो नि। अनि प्रधानमन्त्रीले बोल्नै हुँदैन थियो यस्तो भन्ने कुरा। भारतमा अब मैले भारत भन्दिनँ, अब हजुर भारतभन्दा म झुकेर फेरि त्यो अर्काले बोल्दाखेरि त्यसरी गइन्छ। इन्डियामा मोदीले यता आएर बुद्धके भन्दै चाहिँ बुद्धको गुणगान, यहीँ जन्मिएका लुम्बिनी, बुद्धका लुम्बिनी भनेर बोले। फेरि इन्डियामा अथवा अन्यत्र जाँदाखेरि चाहिँ फेरि बुद्धका देश, इन्डिया चाहिँ बुद्धको देश, बुद्ध हमारा देश, बुद्धका देश भने।
भन्दाखेरि उनले बुद्धका देश भन्न चाहिँ हुने हुँदै नभएको बुद्धको देश जन्मदै नजन्मेका उता जन्मदै नजन्मेका बुद्धको देश हाम्रो हो भन्न चाहिँ हुने मोदीले हामीले यहीँ जन्मेका भन्नु नहुने प्रधानमन्त्रीले भन्नु हुँदैन भनेको त एकदमै चाहिँ हल्का कुरा हो प्रधानमन्त्रीले त हो नि भन्ने झन् भन्नु नै प्रधानमन्त्रीले पर्यो केपी ओलीको यो जुन तपाईँ र अहिले केपी ओली प्रधानमन्त्री केपी ओली एकदम समाजमा गाँसिएर हेरिराखिएको बेला छ प्रधानमन्त्रीको यो पूर्वीय दर्शन नेपालको प्राचीन गौरवप्रतिको मोह किन हो जस्तो लाग्छ अब उहाँमा त्यस्तो मोह देखिन्छ अब होइन म त धेरै पछाडि चाहिँ जान्न होइन मलाई कस्तो लागिरहेको छ भने उहाँ जीवनको उत्तरार्धमा हुनुहुन्छ आयु अझै दीर्घायु होस् अझै लामो होस् अझै स्वस्थ रहनुहोस् मेरो शुभकामना छ तर के हुन्छ भने मान्छे जब अलिकति चाहिँ रोगले विभिन्न समस्याले चाहिँ म आफै हार्टको पेसेन्ट हो 29 वर्ष अगाडि मेरो चाहिँ प्लास्टिकको भल्भ राखेको छ मैले पनि त्यो फिल गर्छु कि हामी बाँचेको कसका लागि केपी ओलीले पनि फिल गर्नुहुन्छ होला उहाँ बाँचेको कसका लागि त केही त भनौँ केही सत्य कुरा त भनौँ केही त गरेर जाम मुलुकलाई केही त दिउँ भन्ने त आउँछ होला नि त र उहाँले धेरै पहिले पनि भनिराख्नु थियो हजुरले अहिले पनि भन्नुभयो कि चाहिँ नि यो यस्तो हो यो भूमि यस्तो हो वैदिक भूमि हो मलाई घरिघरि अलिअलि खड्कन्थ्यो होइन उहाँ कम्युनिस्ट हो कम्युनिस्ट हजुर कम्युनिस्ट पृष्ठभूमिबाट आउनुभयो त्यो पृष्ठभूमिबाट आउनुभएको कम्युनिस्टले त भन्नुहुन्न कि सोचिन्छ नि यस्तो तर म त सोच्दिनँ होइन यो त कम्युनिस्ट भनेको छुट्टै कुरा हो हजुर यो चाहिँ नि बडो ठुलो भुल भएको छ यो भुलबाट हामी चाहिँ जोगिनुपर्छ त्यो के हो भने तपाईँको पादरीहरूले पश्चिमतिर उता चाहिँ रुसतिर यतातिर चाहिँ चीनतिर विभिन्न चाहिँ उसमा अत्यन्त शोषण भइराखेको थियो पादरीहरूबाट त्यसको विरुद्धमा मान्छे बोल्थे तपाईँको निवारण गर्न पर्यो नामाकरण गर्न पर्यो भनेदेखि चर्चमा गएर पैसा तिर्न पर्छ तर सानो एउटा नाम भनिदिइसक्यो यहाँ हाम्रो पण्डित बिहानबाट खटिन्छ रेखिहाल्छ बस्छ अचेलको अलि धेरै पैसा दिन्छन् पहिला त म पनि पण्डित परिवारमा हुर्किएको मेरो हजुरबा चाहिँ नि वाचक पनि हुनुहुन्थ्यो शब्दा पनि भन्नुहुन्थ्यो र चाहिँ पुरै त्यहीँ पनि गर्नुहुन्थ्यो म चाहिँ नि भात खाँदाखेरि यो कुन चाहिँ चामलको भात हो नजानिकनै मैले एसएलसी दिएको हो र प्राय मेरो भान्सामा पाक्ने भात रङ्गीन हुन्थ्यो पहेँला सीता पनि हुन्थे राता सीता पनि हुन्थे त्यो अक्षताहरू मिसिएका भने यहाँका उताका पण्डितलाई गाली गरेको देखेर यताका पण्डितलाई गाली गर्ने उता गाली गर्नु जरुरी थियो उताका चाहिँ कम्युनिस्टहरूले गाली गर्नु जरुरी थियो गाली गरे तर यताकाले गाली गर्नु जरुरी यता उठाउनु थियो यता चाहिँ भोटो थोत्रो बोटो लाएर अनि त्यस चाहिँ दिनभरि गरेर अनि कति पैसा दिन्छन् थाहा छैन यहाँ त चाहिँ नि यहाँ त श्रमिकहरूले यहाँ ज्यालादारी गर्नेहरूले मेरो 700 रुपियाँ मेरो 1100 रुपियाँ ठ्याक्क भन्छन् बिचरा पण्डितले खामभित्र 200 हालेको छ कि 500 मुली मलाई हुँदैन भने त्यस्तालाई कहाँ गाली गर्ने त्यस्तालाई गाली गर्न थालिया थियो पहिला त्यसो हुनाले कम्युनिस्ट भनेको उताको सिकेर गाली गर्ने रहेछ भन्ठानिएको हो कम्युनिस्ट भनेको गाली गर्नलाई होइन कम्युनिस्ट भनेको हाम्रो हिन्दू संस्कृतिको सङ्गच्छद्धम सम्बद्धम भन्ने जुन चाहिँ हिन्दू धर्म हिन्दू संस्कृतिको आधार स्तम्भ सँगसँगै हिँडौँ सँगसँगै बढौँ सँगै बोलौँ सँगै खाउँ कम्युनिस्ट हामी सब कम्युनिस्ट केपीओलीले त्यही गर्नुभयो हो होइन मैले भनेको उहाँ कम्युनिस्ट भएर भन्न मिलेन के भनेको भन्ने हामी सबै कम्युनिस्ट हौँ त हामी हिन्दू धर्ममा लागेकाहरू जति कम्युनिस्ट हौँ भने अब यी कम्युनिस्टको विभाजन होला कम्युनिस्टहरू छुट्टिएर कोही काङ्ग्रेस बनेका होलान् कम्युनिस्टहरू छुट्टिएर कोही एमाले बनेका होलान् कम्युनिस्टहरू कोही माओवादी बनेका होलान् भनौँ न हो भने त हामी त त्यो चाहिँ वेदका त्यो वेदलाई मान्ने त्यस्तो चाहिँ संस्कारमा हुर्किएका सबै बराबर बाँडेर खाम बाँडेर बसौँ यसो गरौँ भनेका हो नि त्यस्तै वाक्य बोलेर आएका हौँ भने ओलीले बोल्नु सही हो उहाँले बोल्नुहुन्छ कम्युनिस्ट भएर बोल्नुहुन्न भन्ने होइन मैले भन्न खोजेको बोल्नै पर्छ कम्युनिस्ट भएर होइन उहाँ चाहिँ प्रधानमन्त्री भएर बोल्नुहुन्छ भनेको त मैले मोदीको उदाहरण दिएँ होइन मोदीले बोल्न हुने ओलीले बोल्न नहुने भन्ने हैन मोदीले झुटो पनि बोल्न हुने अनि ओलीले साँचो बोल्नु नहुने त्यसो हुनाले
म उहाँलाई फेरि पनि धन्यवाद दिन्छु र मैले अर्को पनि प्रसङ्ग जोड्दै थिएँ। अहिले मैले घोडा बाँधेको कुरा भने, अश्वमेध यज्ञको कुरा भने, अब म अर्को कुरा भन्छु। अब म अर्को कुरा भन्छु। अब युद्ध भयो, घोडालाई फुत्काउनका लागि युद्ध भयो। युद्धको अन्तिमतिर सीतासँग रामको भेट भयो, कथा त्यही छ। भेट भएपछि सीताले के भनिन् भने, रामले त लैजान खोजे, तर सीताले बुझिन् श्रीमानको समस्या बुझिन् कि चाहिँ लैजान्छु भने पनि म जान हुन्न, म परित्यक्ता हुँ, फेरि राजा जस्तो मान्छे होइन, अब यो यत्रो देश हाँकेको मान्छे, उनको चाहिँ उसमा आँच पुर्याउने काम मैले गर्न हुन्न भनेर, हे धरती माता म तिमीबाटै बाहिर निस्किथेँ, मलाई कहाँ लियो भनेर उनले आत्महत्या गरिन्। भनौँ न त्यही प्रसङ्ग त छ रामायणमा। त उनले कहाँ गरिन्थन् त्यो आत्महत्या भन्दाखेरि देवघाटमा सीता भासिएको ठाउँ भनेर अहिले पनि दर्शन गर्न गइन्छ। अहिले देवघाटमा छ त्यो भने राम चाहिँ नि त्यहाँ भेट्न त्यहाँ आउने, लवकुशहरू चाहिँ नि फेरि त्यो रामायण वाचन गर्दै गीत गाउँदै हिँड्ने पनि चलन थियो, गाउँदै गाउँदै अयोध्या पुग्ने। अरे ल वाल्मिकी आश्रमबाट अयोध्या पुग्ने बच्चाहरू गाउँदै गाउँदै 515 किलोमिटर परको अयोध्या पुग्छन्। अयोध्या पुग्ने फेरि चाहिँ नि सीता भासिने, देवघाटमा सीता भासिएको ठाउँ छ। वाल्मिकी आश्रमको नजिकै पनि छ अरे, त्यहाँ चाहिँ हामीले देखेनौँ होइन, तर जी न्युजवालाहरूले त्यहाँ पनि रहेछ भनेर पनि भनेका छन्। अब मेरो फेरि उनीहरूसँग त्यस्तो सम्पर्क भएको छैन। तर म के भन्छु भने यसमा हाम्रो इन्डियनहरूसँग कुनै वैमनस्यता छैन। हामी र उनीहरू मिलेर खोज्ने हो। झगडाको जुन कुरा गर्नु भयो नि, झगडा होइन यो त। ओहो राम जन्मिएको साँच्चैको जन्मभूमि अब फेला पर्दैछ, ओहो लो हामी सबै चाहिँ मिलौँ भनेर आउने कुरा हो नि, खोज्नुपर्ने कुरा हो, झगडाको कुरा होइन। उनीहरूले त के बुझ्नुपर्छ भने राम मन्दिर त थियो होला नि अयोध्यामा, अहिलेको भनिएको इन्डियाको अयोध्यामा पनि थियो होला नि, किनभने मुसलमानहरू त पछि आएका हुन्। रामका अनुयायीहरू जहाँ जहाँ छन् त्यहाँ मन्दिर बनायो होला नि, त्यहाँ पनि थियो होला, त्यो मन्दिर भत्कियो होला, भत्काइयो होला। यी विभिन्न इतिहासको कुरा हामी त्यहाँ गएर फेरि झगडा गर्नेतिर जान खोजेको होइन मैले, त्यो त थियो होला, तर जन्मभूमि चाहिँ नि त्यो होइन पो भनेको त। त्यहाँ मन्दिरै थिएन, यत्तिकै भत्काएको भनेको त होइन नि मैले। मलाई त्यस्तो भनेर पनि आएको छ क्या ट्विटमा कि चाहिँ नि यस्तो भन्नुभयो भनेर, मैले त्यस्तो भनेको होइन। त्यहाँ मन्दिर थियो होला, बनाएका थिए होला नि, भत्काइयो होला। अब आगामी दिनमा यो बहस छलफल कता जान्छ जस्तो लाग्छ? यो विवादमा परिणत हुन्छ कि बहस छलफल नै हुन्छ? अब देशको बागडोर सम्हालेर बसेको यति महत्त्वपूर्ण व्यक्तिले यसो भनिसकेपछि मेरो उहाँसँग के अनुरोध छ भने एउटा विज्ञहरूको एउटा समूह बनाऊ र चाहिँ नि शास्त्रमा भएका अयोध्यालाई सिद्ध गर्ने श्लोकहरू, वेद ऋचाहरू, अब वेदसम्म त पुगेको छैन होला, वेदमा छैन होला, किनभने वेद अझै पहिलाको हो, कुराहरू पत्ता लगाऊँ, ती उत्खनन गरौँ। अब शास्त्र उत्खनन कार्य गर्न पर्यो हो। तुलसीकृत चाहिँ नि रामचरित मानस पनि हेरौँ। एउटा चाहिँ नि वाल्मिकीको रामायण भन्दा पनि पहिला एउटा उत्तर रामायण थियो अरे, मेरो बुवा भन्नुहुन्छ। त्यो उत्तर रामायणलाई वाल्मिकीको रामायणमा गाँसिएर उत्तरकाण्ड भएको हो रे भने त्यो खोजी गरौँ त हामी चाहिँ पुगिहाल्छौँ टुङ्गामा। हामी किन टुङ्गामा पुग्छौँ भने हामीले असत्य स्थापना गर्न खोजेको चाहिँ होइन। हामीले सत्य, हामीसँग नदीहरू यहीँ छन्, हामीसँग मिथिला यहीँ छ, हामीसँग देवघाट यहीँ छ, हामीसँग भरतपुर छ, हामीसँग रामनगर छ, हामीसँग रामग्राम छ, हामीसँग रामधुनी छ। अनि अर्को कुरा छ, अब राम वनवास गएपछि पञ्चवटी जान पर्यो, चित्रकूट जान पर्यो, उतै जान पर्यो नि। कताबाट गयो त? उताबाट गयो। तब त्यो पनि खोजौँ न, मैले त्यसको नक्सै बनाएको छु, सबै यतै छन्। अनि कहाँ उठाएर जानै मिल्दैन भनेको गलत कुरालाई सिद्ध गर्दा हामीले हेर्न मिल्छ होइन? मिल्छ। अब म हुन्छ, अहिले हामीले यो लिएर तल हेरौँला, मिल्छ। अब हाम्रो कुराकानी लगभग अन्त्यमा आइपुगिसक्यौँ होला। हजुर। अन्तिममा के भन्नुहुन्छ? यो बहस विवादमा तपाईँको निर्णायक विचार के छ? आगामी दिनमा यो बहस छलफल, विवाद होइन छलफल, कहाँ जानुपर्छ? अहिले जुन सुरुवातको छलफल कस्तो लागिरहेको छ? अहिले उठान जुन समाजमा भयो यसो छ। अब मैले त केही वर्षदेखि भन्दै आएँ र अनि केही समय म रोकिएँ। म किन रोकिएँ भने
इन्डियामा त्यो मुद्दा चलिरहेको थियो। कतिपय हाम्रा हिन्दू चाहिँ दाजुभाइहरूले अहिले यो बहसलाई अगाडि नल्याऊँ, फेरि मुद्दा प्रभावित हुनसक्छ भनेपछि म केही समय रोकिएँ। त्यसपछि मुद्दाको छिनोफानो भयो, खुसी लाग्यो। अदालतले बडो राम्रो निर्णय गरेको छ। यहाँहरूले हेरौँ त्यो निर्णय, त्यहाँ भनेको छ कि राम जन्मिएको यहीँ हो भन्ने त सिद्ध भएन भनेको छ। कस्तो ठुलो कुरा भनेको छ। हामी यत्रो कुरा हुँदाखेरि हामी त नामर्द हुन्छौँ। भारतको सर्वोच्च अदालतले, इन्डियाको सर्वोच्च अदालतले भन्यो कि अयोध्यामा राम जन्मिएको सिद्ध हुँदैन, तर मन्दिर चाहिँ थियो भन्यो। कति यस्तो कुरालाई पनि हामीले यदि चाहिँ नि खोजेनौँ भने त हामी नामर्द होइनौँ। हामी त्यो ओलीलाई फेरि पनि धन्यवाद दिनुपर्छ कि उहाँले अब बोल्ने मात्रै होइन, उहाँलाई एउटा चाहिँ के आरोप लाग्छ भने बोल्नुहुन्छ, फेरि बोलेको गर्नुहुन्न, धेरै कुरा बोलिराख्नु भएको छ भन्ने छ। यो कुरामा मेरो उहाँलाई अनुरोध छ। म उहाँलाई हर समय मसँग भएका चाहिँ जानकारीहरू उपलब्ध गराउन र सहयोग गर्न तयार छु र त्यस्तो खालको एउटा विद्युत समूह बनाउने विषयमा पनि म कुरा गर्न म तयार छु। त यो गरौँ। यसले चाहिँ नि ओलीको केही पनि कुराले नाम नराख्दा पनि यो कुराले नाम राख्छ, इतिहास राख्छ। यो यति ठुलो कुरा हुन्छ। भनेको धर्म, भनेको संस्कृति भनेको यस्तो महत्त्वपूर्ण कुरा हो। सबले ताली बजाउँछन्, पुरा इन्डियामा ताली घन्कन्छ। यो सत्य स्थापनाले पुरा इन्डियामा ताली। ओली तपाईँले जुन भन्नुभएको तथ्य छ, यो तथ्य सत्यका रूपमा स्थापित भयो भने पुरै भारतमा ताली बज्छ, पुरा इन्डियामा ताली बज्छ। किन भन्नु होला भने आफ्नै अदालतले, आफ्नै सर्वोच्च अदालतले राम जन्मिएको त पुष्टि हुँदैन भनेको ठाउँलाई भित्र मनले त मानेर आदर नगरेका होलान् नि, होइन हाम्रा हिन्दू भाइहरूले, दाइहरूले। त उनीहरूले चाहिँ नि यो साँच्चैको जन्मभूमि फेला पऱ्यो भने ओहिलेर आउँदैन। हाम्रो पर्यटन पनि त सँगसँगै जोडिन्छ। सँगसँगै हजुर, ठिक छ। हामीले आगामी दिनमा नि यो कुरा गरि नै रहनेछौँ। दर्शकवृन्द, राम नेपालमा जन्मिएका हुन्, भारतमा होइन भन्ने जुन यो बहस छ, जुन छलफल छ, यसलाई विवादको रूप नदिउँ, यो बौद्धिक अन्वेषणको बाटोमा यसलाई लैजाउँ। लोकमणिजीले भन्नुभयो जस्तै यो चाहिँ शास्त्र उत्खननको बाटोमा जाउँ। यही त कामना हुन्छ। हामी यही कामनाका साथ बिदा हुन्छौँ। धन्यवाद, यहाँ आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर यहाँलाई पनि धन्यवाद। हजुर।